न रोक्न सकिन्छ न छेक्न सकिन्छ। समयको यो रफ्तारमा धेरै कुरा गर्न सकिन्छ। समय चक्रमा स्वागत छ, म कृष्ण भट्टराई। त्याग र निष्ठाले शीर्ष स्थानमा पुगेका व्यक्तिहरू पनि एउटा सामान्य भुलले शून्यमा पुग्दछन्। प्रेम र सम्बन्धलाई व्यवस्थित गर्न नसक्दा जीवन लुडोको सर्प खेल जस्तै बन्न पुग्छ। कति बेला 79बाट शून्यमा पुगिन्छ पत्तै नहुँदो रहेछ। विशेष गरी विवाहेत्तर सम्बन्ध महिलाहरूप्रतिको संवेदनशीलताको ठिक लेखाजोखा गर्न नसक्दा नेपाली राजनीतिका हस्तीहरू समेत विवादमा परेका छन्। यो हेरौँ। यौन दुर्व्यवहारको आरोपमा पूर्व सभामुख कृष्ण बहादुर महरा अहिले प्रहरी नियन्त्रणमा छन्। तर यौन दुर्व्यवहारको आरोपमा पदच्युत हुने महरा पहिलो व्यक्ति भने होइनन्। यसअघि पनि नेपालका केही नेताहरूले यौनजन्य क्रियाकलाप, अभिव्यक्ति आदि कारणबाट पदबाट हात धुनु परेको थियो। कृष्ण बहादुर महरा संघीय संसदका सभामुख कृष्ण बहादुर महराले संसदमै कार्यरत कर्मचारी रोशनी शाहीलाई यौन दुर्व्यवहार गरेको आरोपमा प्रहरीले नियन्त्रणमा लिएको छ। उनले रातको समयमा महिलाका श्रीमान घरमा नभएको समयमा महिलाको कोठामा मादक पदार्थ लिएर गएको र बलात्कार प्रयास गरेको आरोप छ। महिलाले पटक पटक आफ्नो बयान फेर्दै आए पनि उनी महिलाको कोठामा गएको भने पुष्टि भइसकेको छ। अहिले थप अनुसन्धानको लागि अदालतले 3 दिनको म्याद थपेको छ भने महराको DNA जाँच गर्ने प्रक्रिया प्रहरीले अघि बढाएको छ। महिलामाथि बलात्कार प्रयास, कुटपिट गरेको आरोप लागेपछि महराले सभामुख पदबाट राजीनामा दिएका छन् भने उनको प्रतिनिधि सभा सदस्य पद पनि निलम्बनमा परेको छ। हरि पराजुली 2072 साल असोज 15 गते धान दिवसको दिन आयोजित कार्यक्रममा तत्कालीन कृषि मन्त्री हरि पराजुलीका केही तस्बिरहरू निकै भाइरल भए, जहाँ उनले महिलामाथि अश्लील हरकत गरेको देखिन्थ्यो। चौतर्फी आलोचना भएपछि उनले मन्त्री पदबाट राजीनामा दिएका थिए। चर्को आलोचना भएर राजीनामा दिएका पराजुली अहिले पनि नेकपामा आबद्ध रहेर सक्रिय राजनीति गरिरहेका छन्। होइन, यो त सबैसँग यस्तो अवस्था छ। नेपाली ठुला नेताहरूमा र हाकिमहरूमा मलाई लाग्छ कान्छी नहुने बिरलै होला। अब अहिलेको साइन्स टेक्नोलोजीले ल्याएको जुन खुलापनले गर्दाखेरि यो देखिएको मात्रै हो। जस्तो महराकै कुरा गर्दाखेरि 47 सालदेखि उनी यो धन्दा गरेर बसेका रहेछन्। तर महराभन्दा माथि र महराभन्दा तलका सबै 10 नेताहरूसँग कान्छीको वारदात छ। जस्तो अब बादलकै कुरा भयो, होइन, पम्पा जोडिएकी छिन्। अर्कोसँग को छैन भने नि कान्छी नभएको, मलाई भन्नु को छैन, खालि बाहिर आएको हो। अब बाहिर आउँदा बिचारा हामीहरू, किनभने नेपाली जनता दासत्वको जाँतो मुनि छन्। अब कार्यकर्ता त वस्तु त दासै भइहाले, उनीहरूले यो सहेका मात्रै हुन्। अहिले भ्रष्ट भयो, कुरा त्यति मात्रै हो। केशव स्थापित प्रदेश नम्बर 3 का पूर्व भौतिक योजना तथा विकास मन्त्री केशव स्थापितको पनि पदच्युत हुनुमा यौन काण्ड जोडिएको छ। छिमेकी मुलुक भारतमा मिटु अभियान निकै चलिरहेका बेला नेपालमा पनि त्यसको असर परेको थियो। सोही क्रममा पत्रकार रश्मिला प्रजापति र उज्जवला महर्जनले काठमाडौँ महानगरका पूर्व मेयर तथा प्रदेश नम्बर 3 का तत्कालीन मन्त्री केशव स्थापितले यौन हिंसाजन्य व्यवहार गरेको सामाजिक सञ्जालमा खुलासा गरे, जसको चर्को आलोचना भएको थियो। पछि स्थापितले आफ्नै मुख्यमन्त्री डोरमणि पौडेललाई दुर्व्यवहार गर्दा पदमुक्त भए। स्थापितलाई संविधानको धारा 169 बमोजिम पदबाट बर्खास्त गरिएको थियो। मुख्यमन्त्रीलाई दुर्व्यवहार गरेको आरोपमा बर्खास्त गरिएको भनिए पनि उनलाई लागेको मिटु आरोपले पनि केही भूमिका खेलेको थियो। यौन विचलन हुनुको पछाडि केही कारणहरू छन्, मनोवैज्ञानिक कारणहरू। जस्तो मान्छेलाई रिस उठ्छ, रिसलाई व्यवस्थापन गर्न जानेन भने दुर्घटना हुन्छ, होइन भने जस्तै यौनको पनि एउटा आवेग हो, त्यसलाई पनि व्यवस्थापन गर्न चाहिँ जान्नुपर्छ, सिक्नुपर्छ। यो विषयमा मान्छे कति सक्षम हुन्छ भन्ने कुरा त्यो पर्सनल उसको ज्ञानको, सिपको, खुबीको कुराहरू भयो एउटा। दोस्रो चाहिँ केही रोगहरू हुन्छन् यौन विचलन ल्याउने, जस्तो यौनको लत। यौनको लतमा परेको व्यक्तिले पनि पटक पटक यौन चाहना, यौन सम्बन्ध राख्ने उसले इच्छा व्यक्त गर्छ, त्यस्तो चाहना हुन्छ, उसलाई कहिले पनि सन्तुष्ट हुँदैन। त्यस्तो अवस्थामा उसले त्यस्तो भेट्ने मौका पाउने बित्तिकै जबरजस्ती गर्न खोज्छ। एउटा यौनको लतमा फसेको व्यक्ति, कहिलेकाहीँ जाँड रक्सीको कुलतमा लागेको व्यक्ति, त्यो नसामा लागेको
परेको व्यक्तिले पनि जबरजस्ती गर्न सक्ने सम्भावना हुन्छ। हामीले देख्छौँ कतिपय अवस्थामा गाउँघरतिर नसाको कारणले रक्सीको कारणले गर्दा पनि घर परिवारमा बलात्कार भएका घटनाहरू प्रशस्त रूपमा हामीले देख्छौँ। त्यो कारणले गर्दा पनि हुनसक्छ। अर्को चाहिँ नैतिक पतनहरू हुनु, अनुशासनमा नबस्नु, त्यो पनि कारण हुनसक्छ। अर्को कारण चाहिँ सानोमा दुर्व्यवहार, यौन दुर्व्यवहारमा परेको व्यक्ति छ भने पछि गएर त्यसले यौन दुर्व्यवहार गर्ने सम्भावना त्यति नै हुन्छ पहिले ऊ पीडित भएको छ भने, त्यो पनि एउटा कारण हुनसक्छ। अर्को हामी साइकोपाथ भन्छौँ, त्यो चाहिँ व्यक्तित्वसँग सम्बन्धित गडबडी भएको व्यक्ति हो। त्यसले चाहिँ समाजका मूल्य मान्यता अनुशासन चरित्र नैतिकता भन्ने कुरा नै पालना गर्दैन, त्यस्तो व्यक्तिले चाहिँ बलात्कार गर्न सक्ने सम्भावना पनि त्यति नै हुन्छ। शेरबहादुर तामाङ। पूर्व कानुन न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले पनि चिकित्सा शिक्षा पढ्ने छात्राहरूका सम्बन्धमा दिएको अपमानजनक अभिव्यक्तिका कारण राजीनामा दिनु परेको थियो। एक सार्वजनिक कार्यक्रममा नै उनले महिलाको अस्मितामा धावा बोलेका थिए। उनले बङ्गलादेशमा MBBS पढ्न जाने नेपाली चेलीले सर्टिफिकेट पाउन आफ्नो अस्मिताको बाजी लगाउनु पर्ने अवस्था रहेको दावी गरेका थिए। त्यो पनि आफूले कतै सुनेको भन्दै। सोही अभिव्यक्तिकै कारण उनले रुँदै नैतिकताको आधारमा राजीनामा दिएका थिए। द्वारिकालाल चौधरी। पत्रकारको नाकको डाँडी भाँच्नकै लागि 1 करोड रुपियाँ छुट्याएको दावी गर्ने इटहरी उपमहानगरपालिकाका मेयर द्वारिकालाल चौधरीले त सार्वजनिक मञ्चमै महिलाहरूलाई अपमान गर्न प्रयोग हुने शब्द मच्ची मच्ची बोले। उनले सहरमा बढेको वेश्यावृत्तिका सम्बन्धमा भाषण गर्ने क्रममा महिलाको अपमान हुने गरी तुच्छ शब्द प्रयोग गरे। उनले प्रयोग गरेको शब्द नेपाली समाजले कुनै हालतमा पचाउन सक्ने थिएन। उनले प्रयोग गरेको तुच्छ शब्दको बारेमा सामाजिक सञ्जाल निकै तातेको थियो। महिला अधिकार कर्मीहरूले उनको राजीनामाको माग पनि गरे, तर उनी भने हालसम्म पदमै आसीन छन्। इज्जत बेइज्जतमा रूपान्तरण हुन कति बेर पनि लाग्दैन। सम्मान र अपमानलाई छुट्याउने धागो अत्यन्त कमजोर हुँदो रहेछ। वर्षौं लगाएर कमाएको निष्ठा, त्याग र समर्पण ध्वस्त हुन एक निमेष पनि लाग्ने रहेनछ। सभामुख कृष्णबहादुर महरा, हरि पराजुली त केही उदाहरण मात्रै हुन्। यहाँ नेपालका धेरै राजनीतिज्ञहरू अपराध, यौन र दुराचारमा फँसेका छन्। कृष्णबहादुर महराले कुनै बेला आफूलाई सुन तस्करीको सानो माछा भन्ने गर्दथे। यौन र दुराचारमा पनि अरू ठुला माछा हुन सक्छन्। हामीले दुराचारमा कसैलाई मुछेर व्याख्या गर्नु मात्रै पनि पर्याप्त नहुन सक्छ, किनभने यो विषय जैविक सामाजिक मूल्य मान्यता र दर्शनबाट पनि प्रभावित भएको छ। थप विषयसहित उपस्थित हुने नै छौँ यो छोटो विश्रामपछि। नेपालको इतिहासतिर फर्केर हेर्ने हो भने राजा महाराजा वा भनौँ शासकहरूमा श्रीमती बटुल्ने होडबाजी नै देखिन्छ। शासकहरूको ध्यान जनताको हितमा भन्दा भोग विलास, सम्पत्ति थुपार्ने र श्रीमती बटुलेर मनोरञ्जनमा रमाउने गरेको देखिन्छ। अधिकांश शासक पुरुष हुने र धेरैजनालाई पत्नी बनाउने परम्परा कुनै बेला वैध थियो। बहुपत्नी प्रथा कानुन अनुसार दण्डनीय भएपछि पनि शासकहरूले कानुनसँग छक्का पञ्जा गर्दै कायम राखेको प्रमाणहरूले नै बोल्दछन्। यो हेरौँ। नेपाली शासकहरूमा स्त्री मोह वा रानी सङ्कलन गर्ने चाहना पहिलेदेखि नै रहेको देखिन्छ। हिन्दू धर्म प्रेरित समाज भएका कारण पनि हुन सक्छ 2 वा 2 भन्दा बढी पत्नी राख्नुलाई शासकहरूले सामान्य मान्थे। राणा शासनको सुरुवात गरेका जङ्गबहादुर राणाका रानी मात्रै 34 जना थिए भन्ने गरिन्छ। केही इतिहासविदहरूले जङ्गबहादुर राणाका रानीहरू 42 जना भएको दावी पनि गरेका छन्। नेपालमा प्रजातन्त्र आउनु पूर्वसम्म राजाहरूले वैधानिक रूपमै केही रानीहरू जम्मा गर्थे। प्रजातन्त्र आएपछि आधुनिक ऐन कानुनहरू बने, जसका कारण शासकहरूलाई प्रजाले गर्ने टीका टिप्पणीको डर हुन थाल्यो। उनीहरूले औपचारिक रूपमा 1 जनासँग मात्रै विवाह गर्न थाले। अनि त्यति बेर जनताहरूलाई दमन गरेर हामीले चाहिँ यो गर्ने हो, तिमीले यो गर्ने होइन भनेको थियो। हामीले यो गर्यौँ भने कारबाहीको दायरामा आउँथे, तिनीहरूले त्यो गरे भने ठुला बडाले गरेको गरे हुन्थ्यो। तर अहिले
अहिले एउटा दलितको छोराले, पिउनले, सुब्बाले, खरदारले बहुविवाह गरोस् त के हुन्छ? नेताको छोराले बहुविवाह गर्यो भने कारबाहीमा आउँछ, नेताले बहुविवाह गर्यो भने कारबाहीमा आउँछ। यो समस्या हो। किन हामीले चाहिँ दोहोरो कानुनी आचरण गरिरहेका छौँ? प्रश्न त्यो हो। अब ठुलो नेता भए जस्तो अब नेपाली सेनामा भनौँ, अहिले नेपाली प्रहरीमा भनौँ, अहिले नै पनि उनीहरूले यो बहुविवाहलाई सहँदैनन्। कुनै मिलिट्रीको मेजरले कान्छी ल्याएको छ भन्ने सूचना तपाईँ दिन सक्नुहुन्न। यदि त्यो सूचित भयो भनेदेखि त्यो मेजरको जागिर जान्छ, 1, 2, 3 जान्छ। अनि नेताले चाहिँ मैले भने कान्छी नहुने नेता को छ र? यहाँ एक्स्ट्रा एफआइआर गरेर हिँड्छौ या त उसले फ्ल्याट लिएर राखेको छ, होइन भने खुल्ला गर्छ। त्यही चक्करमा महरा फसे। बिचरा एउटा महरालाई मात्रै लपेटेर हामीहरू शान्तिको सास फेर्न खोज्छौँ। समस्या के भने यौनलाई कसरी व्यवस्थापन गर्ने, यो प्रश्न हो। कम्युनिस्ट पार्टीभित्र यौनलाई व्यवस्थापन गर्ने उचित विधि छैन। त्यसको घानमा यिनीहरू अहिले परेर गएका हुन्। खुलापनको शिकार यिनीहरू भएका। यदि प्रणाली खुलापन हुँदैन थियो भने यिनीहरूले यो अर्को 100 वर्ष गर्ने थिए। तोप कुमारीबाट चक्र शमशेर, रुद्र शमशेर, तेज शमशेर र प्रताप शमशेरको जन्म भएको थियो। पृथ्वीनारायण शाहको निधनपछि महारानी नरेन्द्र लक्ष्मी सहित धेरै स्त्रीहरू सती गएको प्रसङ्गले स्त्री मोह स्पष्ट पार्छ। नेपाली इतिहासको यो कालखण्डमा पत्नीहरू सङ्कलन गर्ने भन्दा पनि डरलाग्दो र कारुणिक घटना र पतिको मृत्युपछि पत्नीलाई जिउँदै जलाउने कुरीति हुने गर्दथ्यो। संसारको सबैभन्दा पुरानो व्यवसायलाई हेर्ने भने यौन व्यवसाय नै हो। मान्छेले यौनलाई चाहिँ मनोरञ्जनको साधनको रूपमा प्रयोग गरे। वास्तवमा त्यो एकदमै सबैभन्दा गलत कुरा नै त्यही हो कि सृष्टिमा यो यौन भन्ने कुरा सन्तान उत्पादनको लागि अथवा वंश चलाउनको लागि एउटा पवित्र कार्यको लागि प्रयोग गरिन्थ्यो भने पछिल्लो समयमा यो भौतिक युगमा अथवा अहिलेको समयमा यसलाई चाहिँ किनबेचको साधन बनाइयो, पैसासँग दाजियो अथवा पैसासँग साटासाट गरियो, बार्गेनिङ यसैलाई गरियो, बार्गेनिङको एउटा माध्यम बनाइयो। अनि त्यो कारणले गर्दा कतिपय अवस्थामा कुरा नमिल्दाखेरि त भने जस्तो फाइदा नलिँदाखेरि आरोप लगाउने घटनाहरू पनि प्रशस्त छन् है। आरोपका घटनाहरू महिलाले त्यसरी पनि प्रयोग गरिरहेको छ। र अहिले पछिल्लो समयमा नबुझ्दाखेरि होइन, कतिपय अवस्थामा चित्त नबुझ्दाखेरि चाहिँ आरोप लगाइदिने के होइन। अनि यसको पछाडिको कारणहरू के हुन सक्छन् भन्ने खोज नीति गरिएन। अर्को कुरा चाहिँ हाम्रो समाज यौनको बारेमा उद्धार भइदिएन कि यसलाई नै ठुलो इस्यु बनाइदियो। ठुलो इस्यु बनाइदिनु यो विषयलाई, यौनको मालमा उद्धार नहुनु, यसलाई नै एउटा तपाईँको बार्गेनिङको साधनको रूपमा प्रयोग गर्नु, यी यावत कारणले गर्दा चाहिँ समस्याहरू आएका हुन्। र अघि तपाईँले भन्ने जस्तै पछिल्लो समयमा अघि चाहिँ यसरी धेरैजना राखिन्थ्यो भन्नुको अर्थ कि मान्छेहरू शिक्षित थिएनन् त्यतिखेर होइन, मनोरञ्जनकै साधनको रूपमा प्रयोग गर्थे त्यसलाई। जस्तो पशुले के गर्छ, यौनलाई नै मनोरञ्जनको साधनको रूपमा प्रयोग गर्छ। तर मान्छे विवेकशील प्राणी भएकोले यसका विकल्पहरू धेरै छन् होइन। त्यही भएर यसलाई नै मनोरञ्जनको साधन बनाइदिनु हुँदैन। पृथ्वीनारायण शाहका छोरा प्रताप सिंह शाहका पनि 8 भन्दा बढी पत्नीहरू थिए। उनको मृत्युपछि 8 जनालाई त सतीका नाममा जिउँदै जलाइएको थियो। महिला मुक्तिको दृष्टिबाट हेर्ने हो भने नेपाली हिन्दूहरूको इतिहास कलङ्कित छन्। नेपाललाई सतीले सरापेको देश पनि भन्ने गरिन्छ। विश्वका अधिकांश समाज पितृ सत्तात्मक नै छन्, तर हिन्दू समाजको इतिहास चाहिँ पितृ सत्ताको चरम दुरुपयोग गर्दै अघि बढेको थियो भन्न सकिन्छ। मानिसहरू धन सम्पत्ति शक्ति र सत्ताले पूर्ण भएपछि पत्नी सङ्कलन गर्ने वा अहिलेको सन्दर्भमा भन्ने हो भने प्रेमिकाहरू बटुल्नेतर्फ लाग्दो रहेछ। यो प्रवृत्ति सार्वजनिक भएका केही व्यक्ति विशेषमा मात्रै सीमित अवश्य पनि छैन। थप विषयवस्तु सहित उपस्थित हुने नै छौँ यो छोटो विश्रामपछि। विवाहेतर सम्बन्ध जब सार्वजनिक हुन्छ अधिकांश अवस्थामा त्यो दुखान्त नै हुने गर्दछ। पतिको बाहिरी सम्बन्ध थाहा पाएर पनि पिल्सिएर बसेका पत्नी हुन् वा पत्नीको सम्बन्ध थाहा पाएर पिल्सेर बसेका पति, तिनीहरू निरीह हुन्। त्यो स्वीकारोक्तिको सङ्केत होइन, कसैलाई मन परोस् वा नपरोस्। नेपाली समाजमा पनि व्यक्तिगत सम्बन्धबारे मौजुदा मूल्य मान्यताहरू क्रमशः परिवर्तन भइरहेका छन्। यो हेरौँ।
महिला र पुरुष बीच जब अनैतिक अथवा भनौँ वर्तमान मूल्य मान्यता विपरीत सामाजिक सम्बन्ध विकसित हुन थाल्छ, त्यसपछि शङ्का, डर र अपराधको सम्भावना बढ्दै जान्छ। नेपाली समाजमा विवाहेत्तर सम्बन्धका कारण अनगिन्ती अपराध भएका छन्। कतिपय अपराध त राज्यको जानकारीमा पनि आइपुग्दैनन्। विवाहेत्तर सम्बन्ध हरेक समाजमा बढ्दै गएको बताउने गरिन्छ। नेपाली समाजमा विवाहेत्तर सम्बन्ध कति मात्रामा होला भन्ने विषयमा एकिन तथ्याङ्क छैन। तर यो भुसको आगो चाहिँ भित्रभित्रै विकराल बन्दै गएको बताउने गरिन्छ। अझ सहरी समाजमा मानिसहरूको जीवनशैली विलासी हुने भएकोले यस्ता सम्बन्ध अझ झाँगिँदै गएको विभिन्न अपराधका घटनाबाट पुष्टि हुन्छ। विवाहित महिलाको प्रेमी हुनु, विवाहित पुरुषले प्रेमिका राख्नु सहरी समाजमा फेसन जस्तै बनिरहेको देखिन्छ। दुई व्यक्तिबीच आपसी समझदारीमा कुनै पनि प्रकारको सम्बन्ध स्थापित हुन्छ भने त्यो अरूको सरोकारको विषय होइन भन्ने मान्यता पनि विकसित भएको देखिन्छ। हिजो आज सम्बन्ध विच्छेदका घटना पनि उल्लेख्य बढेका छन्। जानकारहरूका अनुसार सम्बन्ध विच्छेदको कारण खोज्दै जाँदा अधिकांश मामिलामा यौन र बाहिरी सम्बन्ध कारक हुने गर्छ। सोसियल मिडियाले पनि प्रभाव पारेको देखिन्छ एक नम्बरमा। दोस्रो नम्बरमा यौन कुण्ठा भएको व्यक्ति, अघि मैले भने यदि त्यो व्यक्ति यौनको रूपमा कुण्ठित छ अथवा साइकोपाथ छ अथवा यौनको लत लागेको व्यक्ति छ भने त्यही यौन चाहना पुरा गर्नको लागि पनि उसले अरू व्यक्तिसँग चाहिँ सम्बन्ध बढाइरहेको हुन्छ। त्यो पनि एउटा कारण हुनसक्छ। अर्को अघि पनि हामीले भन्यौँ यसलाई जो व्यक्ति विलासितामा जान्छ अनि अरू मनोरञ्जनको साधन, अरू क्रियाकलाप गरेर मनोरञ्जन लिन सक्दैन, यौनलाई मात्रै मनोरञ्जनको साधन उपायको रूपमा लिन्छ, त्यस्ता व्यक्तिहरूले चाहिँ बढी जस्तो एक्स्ट्रा म्यारिटल अफेयर राख्ने अनि घर परिवारमा श्रीमान र श्रीमती बीच राम्रो सम्बन्ध छैन, राम्रो सम्बन्ध बनाउन जानेन भने त्यस्तो व्यक्ति पनि अरू महिलातिर अथवा अरू पुरुषतिर लाग्ने सम्भावना चाहिँ रहन्छ। यसमा पनि उसको व्यवस्थापनकै सिप नहुनु, सम्बन्धलाई राम्रो बनाउन नजान्नु, होइन, यी लगायतका कुराहरूले नै फ्याक्टरले नै प्रभाव पारिरहेको हुन्छ। र अर्को चाहिँ के देखिन्छ भन्दा पुरुषहरूको स्वभाव चाहिँ के हुन्छ भन्दाखेरि प्रकृतिले पनि दिएको होला कि पुरुष जतिखेरै पनि यौन क्रियाकलापको लागि तयार हुन्छ कि सजिलै तयार हुन्छ। महिला त्यसरी सजिलै तयार हुन सक्दिनन्, किनभने उसले परिवेश हेर्छिन्, सुरक्षाको कुराहरू आउला, धेरै कुराहरू हेर्छ भने पुरुष चाहिँ चाँडो यौनको मामलामा चाँडो तयार भएको कारणले गर्दा पनि यस्ता घटनाहरू घट्न सक्छन्। विवाहेत्तर सम्बन्ध सार्वजनिक हुँदा दाम्पत्य जीवन तत्कालै धरापमा पर्छ। उदाहरणका लागि रोशनी शाही र उनका पतिकै लामो यात्रालाई लिन सकिन्छ। रोशनी र उनका पतिले सम्बन्ध तोड्ने निर्णयमा पुग्नुको कारण रोशनी बलात्कारमा परेको भनेर होइन, रोशनीको कृष्णबहादुर महरासँगको सम्बन्धका कारण हो। विवाहेत्तर सम्बन्धले वैवाहिक जीवन समाप्त हुन सक्छ, पारिवारिक एकतामा खलल पर्न सक्छ, छोराछोरीमा नकारात्मक असर पर्छ भन्ने थाहा हुँदाहुँदै पनि मानिसहरू विवाहेत्तर सम्बन्ध एकभन्दा बढीसँग सम्बन्धमा अग्रसर भइरहेका छन्। मर्दको 7वटा भन्ने जुन उखान छ वास्तवमा त्यो सही, त्यसलाई चाहिँ हामीले गलत रूपमा व्याख्या गऱ्यौँ, बुझ्यौँ कि एउटा पुरुषको पुरुषार्थ भनेकै अरू जति महिलाहरूसँग सम्बन्ध राख्छ अथवा जति धेरै बिहा गर्छ त्यो चाहिँ पुरुषार्थ हो भन्ने जुन गलत जुन उखान भनाइ छ, त्यो कारणले गर्दा पनि कतिपय अवस्थामा पुरुषहरूलाई यस्ता यौन हिंसामा चाहिँ मोटिभेट गरिरहेको हुन्छ, है, प्रोत्साहन दिइरहेको हुन्छ। त्यही भएर यो भनाइ, यो उखान नै वास्तवमा सही होइन कि मर्दाका 7वटा हुने अथवा चाहिँ पुरुष चाहिँ अनुशासनमा बस्नु हुँदैन, महिला मात्रै अनुशासनमा बस्ने हो भन्ने लगायतका कुराहरू छन्। वास्तवमा त्यो चाहिँ सिकाइको, गलत सिकाइको कारणले गर्दा पनि हुन्छ। यौन भन्ने कुरा चाहिँ दुईजनाको सहमति भएन भने त्यहाँ सन्तुष्टि पनि हुँदैन, होइन, त्यो अपराध पनि हो। त्यही भएर मन नमिलिकन गरिने जति कुराहरू हुन्छन् यौनजन्य क्रियाकलाप, त्यसलाई नै हामी बलात्कार, बलजप्ती गरेको भनेर भन्छौँ, होइन। त्यसमा अब अहिले त्यो पछिल्लो कानुनले त श्रीमान श्रीमती बिचको पनि जुन स्वीकृतिमा जुन हुँदैन सम्बन्ध त्यसलाई पनि बलात्कारकै रूपमा लिएको छ, है। त्यही भएर यो यौनको मामलामा यी यावत कुराहरू बुझ्नु एकदमै हामीले जरुरी छ। र यदि कसैले जबरजस्ती गर्छ भने त्यो व्यक्ति मानसिक रूपमा, सामाजिक रूपमा, व्यक्तित्वको हिसाबले उसको हुर्काइ बढाइको कारणले, सामाजिक प्रभावको कारणले गर्दा चाहिँ असन्तुलित छ, समस्यामा छ भनेर हामीले बुझ्नुपर्छ। सहरी समाजमा मानिसमा विलासी जीवनशैली बढ्दै गएको, मनोरञ्जनको सबैभन्दा राम्रो माध्यम यौन नै हो भन्ने बुझाइका कारण पनि यस खाले प्रवृत्ति बढ्दै गएको
विज्ञहरू दावी गर्छन्। नेपाली समाज मूलतः हिन्दू धर्म, दर्शन, मूल्य मान्यताबाट निर्देशित थियो। तर यस्ता मान्यताको विपरीतमा पनि नयाँ मूल्य मान्यता र सिद्धान्तहरू विकसित भएका छन्। वर्तमान समयमा दार्शनिकहरूले प्रेम, यौन र जीवनका सम्बन्धमा गरेका नयाँ परिभाषा र व्याख्याहरूले पनि मानिसको मूल्य मान्यता बदलिँदै गएको छ। उदाहरणका लागि नारीको पवित्रता कुमारित्व हो भन्ने मान्यता आजको दिनमा असान्दर्भिक भइसकेको छ। यस्ता मान्यताको पक्ष पोषण अब बिरलै हुने गर्छ। शारीरिक सम्बन्धका पनि धार्मिक निर्देशनहरूलाई आधुनिक विचारहरूले अतिक्रमण गर्दै गएका छन्। आजको समाज धार्मिक कथाहरूमा भए जस्तै न बहुपति बहुपत्नी प्रथा मान्ने पक्षमा छ, न एक नारी एक पुरुषको मर्यादा कायम गर्ने पक्षमा। अर्थात् नेपाली समाज पुरानो मान्यतालाई छोड्दै नयाँ मान्यता समाउने परिवर्तन उन्मुख मोडमा देखिन्छ। यौन खुला हुनुपर्छको मतलब अर्काई स्वास्नी बोक्दै हिँड्ने हो, त्यो भने हो। जहाँसम्म पश्चिमी समाजको कुरा छ, पश्चिमी समाजमा बजारमा यौन किन्न पाइन्छ, तर सेलिब्रिटीले यस्तो धन्दा चलाउन पाउँदैन। त्यहाँ फेरि डन जस्तै छ, कसैले पनि गर्न पाउँदैन यस्तो। त्यहाँ जस्तो हामी चाहिँ क्लिन्टनको केस हामीलाई थाहा छ नि, कसरी चाहिँ लखेटे त त्यो मामलालाई लिएर। त्यस कारणले पश्चिमा मुलुक भनेको नाङ्गै हिँड्न पाइन्छ भन्ने नेपाली युवाहरूको बुझाइ गलत छ। पश्चिमा समाजमा जति यौन व्यवस्थित र अनुशासित अरू कुनै समाजमा हुँदैन, तर यौन बजारमा किन्न पाइन्छ। म एकचोटि बेल्जियमको ब्रसेल सहरमा अगाडि हिँडिरहेको थिएँ। एकदम स्विमिङ कस्टम लगाएर 101 केटीहरूलाई सिसाको घरमा उभ्याएको मैले देखेँ। यो के हो भनेको यो केटी तपाईँ रोजेर प्रयोग गर्न पाउनुहुन्छ भन्थे साथीहरू। तर यहाँ बजारमा त्यसरी कस्टम लगाएको केटीहरू सिसाको घरमा देखिँदैन, तर त्यस्तो काम गर्ने मान्छेहरू असङ्ख्य हुन्छन् भन्ने सुनिन्छ। अब हामी फटा, हामी यौन विकृति कि पश्चिमी यौन विकृति? अर्को अर्थमा भन्ने हो भने नेपाली समाज उदार हुँदै गएको छ। मानिसहरू व्यक्तिगत जीवनमा पहिलेभन्दा बढी स्वतन्त्रता खोजिरहेका छन्। आफ्नो निजी जीवनमा अरूको अहस्तक्षेप, आफ्नो इच्छा बमोजिम चल्ने पूर्ण अधिकार आफ्नो परिवारबाट समेत खोजिरहेका छन्। पहिले भन्दा बढी स्वतन्त्रता चाहने र त्यस्तो स्वतन्त्रता दिन नचाहने बीचको सङ्घर्षका क्रममा अपराध, सम्बन्ध विच्छेद जस्ता परिणाम प्राप्त भइरहेका छन्। परिवर्तन अवश्यम्भावी छ। सामाजिक मूल्य मान्यता त झन् छिटो परिवर्तन हुन्छन्। समयसँगै जीव जन्तुको आकार प्रकार नै परिवर्तन हुन्छ। पृथ्वीको बनोट परिवर्तन हुन्छ भने मानिसले बनाएका मूल्य मान्यता परिवर्तन नहुने त कुरै छैन। यस्तो परिवर्तन आधुनिक होस्, सबैको अधिकार स्वतन्त्रताको रक्षा गर्ने प्रकारको होस्। यति भए पुग्छ। समय चक्रको आजको प्रस्तुति कस्तो लाग्यो? सुझावको अपेक्षा सहित बिदा चाहन्छौँ। नमस्कार।